Hello, hello friends. Welcome back to our new vlog. After a long time, आज म अनबक्सिङ पनि गर्दैछु हैन के छ यहाँनिर अन्त यो पनि सानो कुरा के छ यो पनि देखाउँछु तपाईलाई अन्त यसमा के छ त्यो पनि देखाउँछु तपाईलाई अन्त चाहिने कुरा हो सबैलाई अन्त त्यही भएर चाहिँ तपाईलाई नै अब इन्फर्मेसन दिइराखौँ भनेर मैले यो भिडियो बनाउँदैछु मलाई चाहिँ पुरा मन पर्यो यो चाहिँ अन्त अनलाइन मगाएको थिएँ अब हेरौँ कस्तो आएको छ यो चाहिँ मैले अमेजनबाट मगाएको सो फ्रेन्ड्स के रहेछ हेर्नुहोस् है हामीले भ्लग नबनाएको कति भएको थियो किनभने पुरा बिजी भइरहेको थियो कामले गर्दाखेरि हैन अन्त कामले पनि अन्त के कुरा हुँदै थियो अब त्यो भएर नि पुरा बिजी भइरहेको थियो हो अन्त नि हेर्नु न के चाहिँ रहेछ यो सानो चाहिँ अमेजनमा त निकै कति बात चाहिँ मैले मगाएको हो के पो रहेछ यसमा त के रहेछ मलाई के पठाइदिएछ भनेको त तिरेको बिल पो रहेछ अन्त तपाईहरु पनि ठिकै होला ए वान थिङ त भन्नै बिर्सेछु हाम्रो 1K पुग्यो हामीले 1K पुगेकोमा भिडियो पनि बनाउनु पाएको थिएन एक्चुअली पुरा बिजी भइरहेको थियो हैन अन्त थ्यांक यू सो मच सबैलाई यति सपोर्ट गर्नु भएकोमा हैन हाम्रो 1K पुगेर नि क्रस भइसक्यो थ्यांक यू सबैलाई अझै हामी नयाँ नयाँ भिडियोहरु लिएर आउँछ हैन तपाईहरुलाई चाहिने पनि अब हस्बेन्ड वाइफको सानो घुमेकोहरु हैन घुम्नु जान्छ हामी कामले पनि गएको हुन्छ तर अब कति कुरा भन्दैन हामी हैन सबै कुरो भन्नु त्यो मजा नै आउँदैन भन्नु चाहिँ यस्तो रहेछ त्यस्तो खास त छैन रहेछ मैले चाहिँ टुथब्रस होल्डर अनलाइन मगाएको थिएँ हैन देख्नुभयो सोकेस हो यो चाहिँ मलाई पुरा मन परेको थियो हैन अन्त यस्तो ग्लास जस्तो पनि हुँदो रहेछ हेर्नुहोस् है यो चाहिँ ब्यागको यो चाहिँ यस्तो खालको हो यो चाहिँ यसरी जान्छ तपाईलाई म फोटो पनि त्यहाँ देखाइदिन्छु हैन हेर्नुहोस् है यो चाहिँ यतापट्टि यसरी हो पछाडि चाहिँ यस्तो रहेछ टाल्ने चाहिँ यो रहेछ पछाडिपट्टि हालेर चाहिँ यसरी टाल्ने रहेछ म देखाउँछु तपाईहरुलाई यसो गरेर पनि कस्तो हुँदो रहेछ फिक्स गरेर देखाउँछु तपाईहरुलाई यहाँनिर डिटेल्स पनि दिएको रहेछ कसरी जोइन गर्नुको लागि हैन त तपाईहरुलाई जोइन गरेर पनि देखाउँदैछु हेर्नुहोस् यो चाहिँ 3 स्लट हैन टुथब्रस होल्डर सोकेस के छ सोकेसहरु हैन हेर्नुहोस् यस्तो जोइन गर्नेहरु चाहिँ यस्तो छ अन्त मलाई चाहिँ यो चाहिँ मन परेको एक्चुअली के हो भनेर मैले पुरा फोटोमा हेरेन यो चाहिँ जस्ट ब्रसलाई चाहिँ अब अलिक अब मैलाहरू नहोस् भनेर चाहिँ यसलाई प्रोटेक्ट गर्ने रहेछ यो पिङ्क कलरको चाहिँ यो चाहिँ केटीको लागि यो चाहिँ केटाको लागि यो चाहिँ गेस्टको लागि मैले भनेको त्यो चाहिँ अन्त यस्तो छ जोइन गर्ने अन्त यहाँनिर तपाईहरुले ब्यागमा जोइन गर्ने देख्नुहुँदैछ यहाँनिर यो चाहिँ सबै यहीँनिर जोइन गर्ने हो यसरी यो चाहिँ यो दुईटा छ यसलाई चाहिँ जोइन गर्नुपर्छ यहाँनिर यो देख्नुहुँदैछ सानो यसमा चाहिँ यो यसरी हाल्नुपर्छ मलाई हाल्नु त पुरा साह्रो पर्ने रहेछ तर लेट्स ट्राई यसरी हाल्नुपर्ने रहेछ नि त साइडमा गरेर यस्तो हुन्छ हेर्नुहोस् देख्नुभयो अब हेर्नुहोस् है सबै जोइन गरिसक्नु आँटे मैले साबुनको नि राखेँ कस्तो मजाको रहेछ नि अलग अलगको यो मुनिको चाहिँ यसमा चाहिँ ब्रस राख्नुपर्छ यसरी यहाँनिर यसरी हो यो मेरो हैन उनका त यहाँनिर यस्तो छ यहाँनिर राख्ने यसमा चाहिँ यसरी हाल्नुपर्ने रहेछ देख्नुहुँदैन यसरी हो यो पनि यहाँनिर यसरी त्यहाँदेखि अर्को पनि छ एउटा यसमा चाहिँ तिनवटा भएको यसरी रहेछ हो कस्तो दामी लाग्यो नि यहाँ चाहिँ तपाईहरुले यसरी राख्न सक्छ आफ्नो सामानहरु हो फेस वासहरु केहरू अन्त अब चाहिँ पेस्ट चाहिँ कसरी हाल्नुपर्छ भने यहाँनिर यसरी पर्खिनु चाहिँ मलाई पुरा अप्ठ्यारो भयो एक्लै छु त्यही भएर के गर्न सकिनँ एकजनालाई पक्रेर राख्नु पर्छ यहाँनिर चाहिँ घुमाउनु पर्ने रहेछ यहाँनिर राखेर चाहिँ पर्खिने यहाँनिर राखेर घुमाउनु पर्छ आमा साह्रो पर्दो रहेछ यस्तो रबर टाइपको हुँदो रहेछ कि यहाँनिर यसलाई चाहिँ
रबर टाइपको हुँदो रहेछ अलिक हाल्नु चाहिँ साह्रो टाइपको हुनु पऱ्यो नि त अन्त तपाईँहरूले सोच्दै होला पेस्ट चाहिँ कसरी आउँछ भनेर यहाँनिर बिचमा चाहिँ नि ग्याप यो चाहिँ अब भयो ब्रस तपाईँको अब निकाल्नु भयो यहाँनिर चाहिँ यसरी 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 यहाँनिर ठेलिँदाखेरि चाहिँ पकेट आउँदो रहेछ हो मेरो चाहिँ अहिले आएकै छैन हेर्नुहोस् न मैले राम्रोसँग लगाउनु सकिनँ होला कस्तो चाहिँ हुँदो रहेछ यहाँनिर हेर्नुपर्छ कि बा केही आइडिया भएन मलाई लगाउनु त सकिनँ मैले यो एक्चुअली साह्रो पऱ्यो कटिङ्स लगाएर दिएको हुन्छ फाइनली आउनु थाल्यो आउँदैछ बिस्तारै गर्दै आउँदो रहेछ नि त यहाँ मैले यसरी मुभ हुँदो रहेछ पछाडि यो ब्रसले चाहिँ यसरी ठेल्नु पर्दैछ अन्त यसरी आउँदो रहेछ आउँदैछ वा आयो ए देख्नुभयो ब्रस गर्नुपर्छ दामी लाग्यो पुरा मन पर्यो मलाई 5 स्टार दिने यसलाई चाहिँ क्युट लाग्यो स्विट दामी लाग्यो सबै हाल्नु सक्ने रहेछ नि त यहाँनिर पनि तपाईँले के हाल्न सक्छ यहाँ पनि पुरा युजफुल हुन्छ नि यो दामी स्टाइलिस खालको लाग्यो अलिकति होइन सो फ्रेन्ड्स अब म योलाई चाहिँ बाथरुममा इन्स्टल पनि गर्दैछु हो तपाईँहरूलाई देखाउँछु कसरी अब राम्रोसँग इन्स्टल हुन्छ कि हुँदैन टालिन्छ कि टालिँदैन सबै तपाईँलाई देखाउने छु सो हेर्नुहोस् फ्रेन्ड्स अब म चाहिँ मेरो बाथरुममा चाहिँ यसलाई इन्स्टल गर्न आँटेको छु सो यो फर्स्ट छ यसलाई चाहिँ यहाँनिर टाल्नु पऱ्यो त्यहाँदेखि चाहिँ लगाउनुपर्छ पर्खिनुहोस् यसमा म चाहिँ यहाँनिर नापेर चाहिँ यतिकोमा चाहिँ टाल्ने त्यहाँदेखि फर्स्ट पहिला यहाँदेखि चाहिँ बेल गरेर चाहिँ निकाल्नुपर्छ यस्तो निस्किन्छ ए मजाले टालिँदो रहेछ टालिनु चाहिँ यहाँ चाहिँ अलिकति ग्याप भएछ मजाले टालिँदो रहेछ अब चाहिँ यसरी लगाउनु पर्ने रहेछ वाउ टक्कै भयो ब्रसहरू यहाँ टक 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 लाग्नुपर्छ ग्लास चाहिँ होइन नि यो पानी खाने यस्तो दामी देख्यो हेर्नुहोस् वाउ मलाई दामी लाग्यो पुरा मन पर्यो पर्फेक्ट अब यहाँ के हाल्नुपर्छ सो फ्रेन्ड्स तपाईँहरूलाई मन पऱ्यो कि मन परेन होइन लाइक कमेन्ट गर्नुहोस् होइन केही इन्फर्मेसन चाहिन्छ नि तपाईँहरूलाई अझै म नयाँ अनबक्सिङहरू गर्छु होइन अनबक्सिङ पनि अरू भ्लगहरू पनि हामी अब कति एडिट गर्नु पाएको छैन त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति बिजी भएर अन्त धेरै कुरा देखाउनु छ धेरै कुरो सेयर गर्नुपर्ने छ तपाईँहरूलाई अन्त तपाईँहरूको मायाले हाम्रो 1K पनि पुग्यो थ्याङ्क यू सो मच अन्त हेरिदिनुहोस् अरू के सेयर गरौँ भनेर सोचेको थिएँ भन्दाखेरि अन्त यो तपाईँहरूलाई टुथब्रस होल्डर अन्त वाल ह्याङ्गिङ होल्डर तपाईँहरूले मन पऱ्यो भने चाहिँ एमाजोनबाटै के भन्छ एमाजोनदेखि किन्नुहोस् होला किनभने चाहिँ मैले अरूतिर हेरेको देखिनँ त्यस्तो होइन सो त्यही भएर चाहिँ एमाजोनदेखि किन्नुहोस् मैले अरू पनि हेरेको थिएँ अरूदेखि मेसोहरू उयसदेखि तर यो चाहिँ अलिकति युनिक लाग्यो त्यही भएर चाहिँ सो थ्याङ्क यू गाइज थ्याङ्क्स फर वाचिङ आवर भिडियो लभ यु अल बाई बाई